नेपालको संसदमा ऐतिहासिक अनौठो दृश्य। अदालतले भ्रष्टाचारी ठहर गरेका सांसद टेकबहादुर गुरुङले रवि लामिछानेमाथि कारवाही गर्न यसरी नारा लगाए। एमाले संसद अवरुद्ध गर्दा गगन थापाले यस्तो भनेका रहेछन्। संसदलाई आफ्नो धारणाका आधारमा संसदलाई जसरी बन्धक बनाउनु भएको छ, संसदभित्रको प्रतिपक्षले कहिलेकाहीँ बन्द गरेर प्रयोग गर्न सक्ने हतियारको जुन चरम दुरुपयोग, अब त दुरुपयोग मात्र होइन निरपेक्ष जस्तो, हामी सबलाई थाहा भइसक्यो के हुन्छ। यहाँ उहाँ आउनुहुन्छ, उहाँले नारा लगाउनुहुन्छ, हामी एउटा एउटा पूर्व निर्धारित जस्तो कार्यक्रममा आएको जस्तो अवस्था भएको छ। यो आफ्नो धारणा राख्नुभयो, केही दिन विरोध गर्नुभयो, केही दिन असहमति जनाउनु भयो, आफ्नो कुरालाई दर्ज गर्नु, भोलि जनताको बिचमा लिएर जाने, सभामुख मिल्यो, सरकार मिल्यो, पिपलमा लिएर जाने, हामीले आफ्नो विरोध राख्यौँ। अब यो संसदभित्र प्रतिपक्षी दलको धर्म निर्वाह गर्छु भन्नुपर्ने होइन। यत्रो बजेटको अब आज नेपाल कम्युनिस्ट पार्टी एमालेको कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेको सांसदले मात्र होइन, हामी कुनै पनि सांसदले संसदभित्र आफ्नो भूमिका निर्वाह गर्न पाएका छैनौँ। मैले आज मेरो आफ्नो निर्वाचन क्षेत्रको त्यहाँको सांसद भएर विधायक भएर यत्रो महत्त्वपूर्ण विधेयक पारित हुँदै गर्दा मैले एउटा प्रश्न राख्न पाइनँ, मैले आफ्नो मत राख्न पाइनँ, म टुलटुलो हेरेर बस्नुपर्ने अवस्था आएको छ। यो उसको गैर जिम्मेवारीपन होइन। यो तरिकाबाट संसद चल्दै गर्दाखेरि न यसले संसदीय पद्धतिको गरिमा राख्छ, प्रमुख प्रतिपक्षी दलको हैसियत के बनाइदिएछ, नारा गर नाराबाजी। क्षेत्रपाती अनलाइनका पत्रकार मनोज सत्याले यो फोटो सेयर गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, रमाइलो छैन त, सहकारी ठगलाई कारवाही गर भन्दै नारा लगाउँदै विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएका नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ पार्लियामेन्ट अफ नेपाल भनेर। टेकबहादुर गुरुङ मात्रै नभएर उनका अघि खैरो कोट लगाएर क्यामेरातिर हेरेर मुस्कुराइरहेका पूर्व मन्त्री पनि भ्रष्टाचार आरोपित सांसद हुन्। वास्तवमा कारवाही हुनुपर्ने, जेल जानुपर्ने यस्ता भ्रष्टाचारी सांसदहरूले निर्लज्ज पाराले सहकारीमा ठगी गरेको भन्दै रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भनेर संसद अवरुद्ध गरेको यो दृश्यलाई हास्यास्पद मानिएको छ। त्यस्तै पत्रकार सत्याले डेढ महिना अघि सेयर गरेको एउटा पोस्ट सेयर गर्दै सामाजिक सञ्जालमा राजन अधिकारी लेख्छन्, एमाले 143 दिनको रेकर्ड काङ्ग्रेस सरकारमा हुँदा राख्नुपर्ने अवस्था आएको रहेछ। पहिला नेपालमा प्रतिपक्ष भनेको भुस्या कुकुर जस्तो हो, भुक्छ भुक्छ अनि आफै थाकेर गलेर शान्त हुन्छ भनेर काङ्ग्रेसले स्थापित गरेको संसदीय नजिर छ भनेर उनले लेखेका छन्। यो सन्दर्भ हो यसअघि 2078 सालमा नेकपा एमाले संसद अवरोध गर्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री रहेका थिए। तर 9 महिनासम्म संसद अवरुद्ध गर्दा पनि एमालेको माग सुनवाई भएको थिएन। अनि त्यसबेला अहिले संसद अवरुद्ध पार्नको लागि सबैभन्दा अगाडि देखिएका गगन थापाले एमाले संसद अवरोध गर्दा आफूले बोल्न नपाएर आफ्नो मन कुँडिएको बताएका थिए। उनले संसदलाई पङ्गु बनाएर राखेको भन्दै ओलीले आफ्नो धारणाको आधारमा संसदलाई बन्धक बनाउनुलाई चरम दुरुपयोग गरेको दावी गरेका थिए। एमालेको कारणले अरू कोही पनि सांसदहरूले आफ्नो भूमिका निर्वाह गर्न नपाएकोमा चर्को विरोध गरेका गगन थापा आफैले अहिले त्यही कुरा गरिरहेका छन्। सम्पूर्ण संसदलाई बन्धक बनाइरहेका छन् लामो समयदेखि। यसरी हेर्दा गगन थापाले त्यही एमालेलाई गुरु थापेको जस्तो देखिएको छ। सदनको बाहिरपट्टिको भर्याङमा उभिएर 4 वर्ष बन्द भए पनि हुन्छ, बन्द भए होस्, मजाले चलाउने हो भनेर भन्नुभएको थियो। भर्खर भर्खर आउनुभएको, धेरै कुरा थाहा भएन कि भन्ने लागेको। सम्माननीय प्रधानमन्त्रीले त यत्रो पटक प्रधानमन्त्री हुनुभएको, पटक पटक सदनमा आउनुभएको, सदन कसरी चल्छ चलाउनुपर्छ भन्ने पक्कै पनि बुझ्नुभएको होला भन्ने लागेको थियो। तर हिसाब किताब बिग्रिने डर त सबैतिर हुने नै भयो। त्यसैले आज सदनमा जुन दृश्य यहाँ बन्न जाँदैछ, यसको कारण हामी होइन सभामुख महोदय। त्यस्तै यसअघि संसद अवरुद्ध भएको ऐतिहासिक विवरणहरू पत्रकार मनोज सत्यालले सामाजिक सञ्जालमा सेयर गरेका छन्। उनले दिएको विवरणका आधारमा 8 मुद्दामा त्यसको मूल्य सबैले धेरै ठुलो मूल्य चुकाउनु पर्छ। यसलाई
यसलाई हल्का नठानियोस्। नेपाली कङ्ग्रेस पार्टी नम्बर एक, अहिले नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विरुद्ध छानबिनको माग गर्दै संसद अवरोध गरिरहेको छ। दुई महिना अघि हिउँदे अधिवेशनबाट संसद अवरोध गरिरहेको नेपाली काङ्ग्रेसले अहिले बजेट अधिवेशनको पहिलो दिन पनि अवरोध गरेर यो अवरोध लामै समय लम्बिने सङ्केत गरेको छ। प्रधानमन्त्री रहेका पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेले यसअघि भनेअनुसार यो संसद अवरुद्ध हुनुभन्दा अगाडि नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई नै प्रधानमन्त्री बनाउन अफर समेत गरेको थियो। उनले सो अफर अस्वीकार गरेपछि उनीमाथि छानबिन गर्न समिति बनाउनुपर्छ भन्दै नेपाली काङ्ग्रेसले संसद अवरोध गरिरहेको उनीहरूको दावी रहेको छ। अनि नम्बर दुई, यसअघि नेकपा एमाले नेपालको इतिहासमा नै सबैभन्दा लामो समय अर्थात् 143 दिनसम्म संसदको बैठक अवरोध गरेको रेकर्ड रहेको छ। यो अवरोध 9 महिना चलेको थियो। विक्रम सम्बत 2078 साल भदौ 23 गतेदेखि सुरु भएर 2079 साल जेठ 3 गते मात्रै यो अवरोधको अन्त्य भएको थियो। त्यति लामो समय अवरोध गर्दा पनि एमाले आफूले माग गरेको कुरा पूरा नभई त्यत्तिकै अवरोधको अन्त्य गरेको थियो। अवरोधको कारण थियो शेरबहादुर देउवा सरकारले पार्टी विभाजन गर्न अध्यादेश ल्याएर एमालेलाई विभाजन गरिदिएको हुनाले त्यसबेला एमाले कारवाहीको लागि सिफारिस गरेका आफ्ना सांसदहरूलाई सभामुखले नहटाएको कारणले संसद अवरुद्ध पारेको थियो। कारवाहीको लागि सिफारिस गरिएका सांसदहरूले नयाँ पार्टी बनाएर नेकपा यसको सांसद बनेका थिए र पार्टी विभाजित भएको थियो र यसरी संसद अवरुद्ध निष्प्रभावी बनेको थियो। त्यस्तै तेस्रो नम्बरमा 2072 साल असार 18 गते राप्रपा नेपालले संविधानको मस्यौदामा धार्मिक स्वतन्त्रता लेखिएकोमा असन्तुष्टि जनाउँदै 6 घण्टा नाराबाजी गरेका थिए। लामो समय भोकै प्यासै नाराबाजी लगाउँदा थाकेका सभासदहरू बसी बसी नारा लगाएका थिए भनेर सत्यार देख्छन्। नम्बर चारमा 2071 साल माघ 6 गते नेकपा माओवादीले सहमतिमा संविधान जारी गर्नुपर्ने भन्दै नाराबाजी गरेको थियो। माओवादी पार्टीले बैठकपछि कुर्सी र माइक तोडफोड समेत गरेको थियो। नम्बर पाँच, त्यसअघि 2057 सालमा नेपाली काङ्ग्रेसका सभापति समेत रहेका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको राजीनामा माग गर्दै नेकपा एमाले संसद अवरुद्ध गरेको थियो। लाउटा जहाज प्रकरणलाई लिएर भएको संसद अवरुद्ध 57 दिनसम्म चलेको थियो। सो संसद अवरुद्ध 2057 साल माघ 26 गतेदेखि सुरु भएर 2057 साल चैत्र 23 गतेसम्म चलेको थियो। नम्बर छ, त्यस्तै 2048 साल फागुन 16 गतेको बैठकमा नेकपा एमालेका भरतमोहन अधिकारीले टनकपुर सन्धि स्थगन प्रस्ताव राखेका थिए। सन्धिको विरोधमा नेकपा एमालेका सांसदहरूले रोस्टम घेराउ गरेका थिए। त्यस दिन भरतमोहन सहितका सांसदहरूले लगातार 7.5 घण्टा नारा लगाएका थिए। नम्बर सात, पञ्चायत व्यवस्था सुरु हुनुभन्दा अगाडि 2015 सालको नेपालको पहिलो जननिर्वाचित संसदमा 2016 साल साउन 15 गते तत्कालीन संचार मन्त्री गणेशमान सिंहले राणा सांसदप्रति लक्षित गर्दै कालो शासन भनेर भनेका थिए। त्यसको विरोधमा गोर्खा परिषदका मृगेन्द्र शमशेर राणाले आपत्ति जनाउँदै उनको भनाई रेकर्डबाट हटाउन माग गरेका थिए। गणेशमानले नमानेपछि गोर्खा परिषदले आधा घण्टा बैठक बहिष्कार गरेको थियो। त्यस्तै 8 नम्बरमा विक्रम सम्बत 2011 सालमा सल्लाहकार सभाले सरकारी कामकाजको भाषा नेपालीलाई मान्यता दिएको थियो तर तराईवासी सदस्यहरूले हिन्दीलाई मान्यता दिनुपर्ने भन्दै हिन्दीमा भाषण गरेका थिए। त्यति बेला सदन अवरुद्ध भयो र 2 दिन त्यसैमा विवाद भएको थियो। कुलचन्द्र कोइराला र लक्ष्मीप्रसाद देवकोटाले सभा सदस्यले नेपालीमा नै बोल्नुपर्ने भन्दै बैठकमा अवरोध खडा गरेका थिए। सल्लाहकार सभाले नेपाली नहुनेले हिन्दीमा धारणा राख्न पाउने सदनको कारवाही प्रस्ताव प्रश्न विधेयक आदि नेपालीमा नै हुने गरी सहमति जुटाएको थियो। यसमा देवकोटाले आपत्ति जनाए। उनले बेन्चबाट उठेर अङ्ग्रेजीमा भाषण गरे। अध्यक्षले भाषण रोक्न रुलिङ गरेका थिए। देवकोटाले एउटा देशको अर्ध राष्ट्रभाषा नेपालमा बोल्न छुट पाइन्छ भने अन्तर्राष्ट्रिय भाषाको रूपमा मान्यता प्राप्त अङ्ग्रेजी बोल्न किन नपाइने भनेर प्रश्न गरेका थिए। यी थिए नेपालको इतिहासमा भएका 8 विभिन्न संसद अवरुद्धका घटनाहरूको विवरण। अहिले नेपाली काङ्ग्रेसले अवरुद्ध गरेको संसद अहिलेसम्म चल्न पाएको छैन भने आगामी अधिवेशन
जेठ 1 गतेलाई आह्वान गरिएको छ। आशा गरौँ गगन थापाले आफैले भनेको कुरा मनन गरेर संसद अवरुद्ध गर्ने कार्यलाई समाप्त गर्दैनन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदसँग घिन लाग्छ, मलाई संसद देख्नै हुन्न। जतिखेर संसदले प्रधानमन्त्री बनाउनु भयो उहाँले आफ्नो कार्यकालभरि संसदलाई हेप्नु। रवि लामिछानेमाथि छानबिन गर्नको लागि संसद अवरुद्ध गर्नु मात्रै एउटा उपाय हो त, त्यसबाहेक अरू के गर्न सकिन्छ होला? कृपया कमेन्ट गर्नुहोला। मेरो दर्जनौँ कुरा सरकारलाई राख्नु थियो, मेरो दर्जनौँ विमतिहरू जनाउनु थियो, तर नाराबाजी भइरहेको बिचमा गएर एउटा सांसद भएर बोल्न मलाई शोभा दिएन। यो नाराबाजी के का लागि? आज संसदबाट विधेयक पारित भयो, बजेट पारित भयो, यो बजेटभित्र प्रतिपक्षी दलको हैसियतबाट उठाउनु पनि प्रश्नहरू छैन। यो संसदलाई यसरी पङ्गु बनाइराख्ने